तिस वर्षको मान्छेसँग बाह्र वर्षको बिहा हुनु बिहानी अनि बिहारे छ महिना मरे बिहारे दिने त्यो केटासित पैसा लिने तपाईँको बुवा आमाले कति लिएका थिए 500 लिएको भने 500 तपाईँलाई किनेका दोस्रो बिहा टुनमुना परियो कि जस्तो लाग्यो टुनमुना त्यसरी गर्ने चलन हुन्थ्यो आमा त्यस्तो हुन्थ्यो टुनमुना परे जस्तो लाग मलाई त हुने भए त्यत्रो जमाना हुँदाखेरि पहिल्यै हुन्थ्यो बा चाहिँ कति वर्ष हुनुहुन्थ्यो नि तपाईँको बुढा थिए 60 वर्षका 60 वर्षकै टुनमुना लगाइदिएछन् तपाईँलाई हुर्काउनलाई बुवा आमाले कतिको दुःख गर्नुभएको थियो ओहो के चाहियो र के गर्नुभएको थियो त्यतिखेर त दुःख कति कति अहिले जस्तो सुविस्ता छैन ठिक दुःख काट्यो भनेर साथ छैन के काट्नु भयो भन्दैन नि मलाई भुसा भुसा हुन्थ्यो चिलिममा राखेर यसरी खालि दुःखै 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 मात्रैको पर्ने मात्रैको पर्ने पैसा देख्न गाह्रै थियो सासूले बुहारीहरूलाई के गर्थे भनार काटेर जान्दिनँ थिएँ यस्ता भोडाहरू हुन्थ्यो अब त्यो घुमाउने घर त्यहाँ उता जानु पाएँ किन नपाउने कारण के थाहा म केटकेटी मान्छे झोडाहरू लिएर आएको सम्पत्ति अहिले के भन्ने खै माइतीले खाए 40 वर्षमा बिहाएर हेर्दाले घुम्राएर अनि एउटी छोरी पाएँ बरु बुढाको याद राम्रो होइन त्यो सौताको त्यति याद आउँछ तपाईँलाई छोरीले त माया मान्नुहुन्छ नि छोरीले माया मानेर साँप्रो काटेर दिएर भयो भने उसको पनि केही छैन तपाईँको पाला रतेलो र अहिलेको रतेलीमा के फरक हुन्छ ओहो अहिलेको दाउरा मार्छन् गतिलो छैन भनिन्छ नि श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्रा हुन् भनेर जब त्यो रथको एउटा पाङ्रो टुट्छ तब के होला अनुमान लगाउनुहोस् त हो आज म सुन्दने आङ्स जिरिङ्ग हुने कुरा तपाईँहरूलाई सेयर गर्दैछु 12 वर्षको कलिलो उमेरमा 30 वर्षको युवकसँग बिहे गरेर बिहे गरेको 6 महिनामै विधुवा हुनुपर्दा कस्तो भयो होला त्यसपछि 40 वर्षसम्म एकल महिला भई जन्मेको पनि एक्लै हो भन्ने भावले प्रेरित भएर एक्लै बस्नुभयो कि र 40 वर्ष उमेर पुगेपछि 60 वर्षको वृद्ध मानिसले मोहनी लगाई दोस्रो बिहे गर्नुभयो कि 80 वर्षीय मैना देवी बजगाईसँग आज हामी उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कमा छौँ दोस्रो श्रीमानबाट एक छोरी जन्माउनु भएकी बजगाई आमा हाल पनि एक्लो जीवन नै व्यतीत गरिरहनु भएको छ आजको यो 55 श्रृङ्खलामा अब 80 वर्षीय आमासँग भलाकुसारी गर्नतर्फ लागौँ त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस् आमा नमस्ते सन्चय हुनुहुन्छ ठिकै छु कति वर्षकी हुनुभयो आमा 80 वर्षकी स्वास्थ्य कस्तो छ स्वास्थ्य ग्यास्ट्रिक छ अर्थौ छैन अनि आमा तपाईँ जन्मनु भएको कहाँ हो नि आमा यही हो कहाँ म त्रिपाठी छोरी हुँ त्रिपाठी कहाँनिर हो आमा जन्मेको यही मन्दिर हो कि यो अहिले बसेको घरभन्दा कति तल पर्छ त्यो घर अलि तलै छ यहाँ देखिन्छ उठेसी ए उठेसी देखिन्छ ए तपाईँ त्रिपाठीकी छोरी अनि तपाईँ कस्तो घरमा जन्मनु भएको थियो आमा तपाईँको बुवा आमा को को हुनुहुन्थ्यो तपाईँ जन्मदा के थाहा छ जन्मदाखेरि त्यतिखेर हामी जन्मलाई घुमाउने गर्थे घुमाउने गर्थे है तपाईँको बुवा आमा कस्तो हुनुहुन्थ्यो नि बुवा आमा नि जाति नै हुनुहुन्थ्यो ठिकै हुनुहुन्थ्यो कति वर्षसम्म देख्न पाउनु तपाईँले बुवा आमालाई बुवा आमालाई बुवा आमा नि धेरै बाँच्नु कति वर्षसम्म बाँच्नु 70 आमा बुवा 80 नै हुनु तपाईँलाई हुर्काउनलाई बुवा आमाले कतिको दुःख गर्नुभएको थियो ओहो के चाहियो र के गर्नुभएको थियो आमा त्यतिखेर त दुःख कति हो अहिले जस्तो सुविस्ता छैन के दुःख गर्नुपर्थ्यो भारी बोक्ने मेला जाने टाढा खेतीपाती टाढा थियो बोक्न पऱ्यो कहाँ थियो नि आमा खेतीपाती उता उहाँ पाहाड चौरतिर कति टाढा पर्थ्यो आमा त हिँडेर जाँदा टाढै पर्छ 4 खेपभन्दा ल्याइन्थ्यो दिनमा ए दिनमा 4 खेप बिहान रातिदेखि त्यही साह्रो दुःख हरियो अलिअलि होइन बुवाले बढी दुःख कि आमाले आमाले पनि दुःख हेर्नु दिदी चितवन जानुभएको थियो कहिले
तपाईका के रे बुवा आमाका छोछरी कतडा थिए आमा न नौवडा नौवडा त नौवडामा तपाई चाहिँ कुन चाहिँ अनि म दुईटा मुनिकी साहिली जति मैले साहिली पुईमा तपाई पर्नु भयो तपाई मुनि चाहिँ म मुनि त धेरै धेरै है अनि दाजुभाइ कतडा दिदीबहिनी कतडा आमा दाजुभाइ पाँचवटा दिदीबहिनी दुईटा दुई तिनवटा मरे ए चारवटा दाजुभाइ छँदैछन् ए अहिले पनि हुनुहुन्छ दाइ चितुन हुनुहुन्छ दिदी यहीँ तलै हुनुहुन्छ एउटा भाइ अलि उँदो खेताङ हो दुईवटा भाइ यहीँ छन् यहीँ तपाईँ जन्मेकै ठाउँमा तपाईँ कस्तो हुनुहुन्छ नि सानो बच्चामा कस्तो हुने हो त्यतिखेर लाउन खान हो त्यस्तै थियो दुःखै थियो दुःख दुःखै हुर्कियो के कपडा लाउनुहुन्थ्यो आमा तपाईँ सानो हुँदाखेरि घरेली घरेलु हुन्थ्यो त्यतिखेर त्यस्तो भेरिने पर्सद त हुँदैन थिए त्यही कति दुःख काट्यो भनेर साध्य छैन के के काट्नु आमा भन्दैन नि मलाई डर हो नानी हो यो डाँडोदेखि पल्तिर खोजेर ल्याउनु पर्थ्यो ग्यास हुँदैन थिए केही हुँदैन थिए खानेकुरा के के खानुहुन्थ्यो नि त्यो खानेकुरा ढिँडो कोदाको कोदाको ढिँडो कोदा ढिँडो खाइयो भात अलिअलि खाइयो अनि त्यतिखेर त भात त चाडबाडमा मात्रै खान्थ्यो अरे आमा हो यहाँ कस्तो हुन्थ्यो मैले आमाहरूले यस्तै तपाईँ यस्तै यहाँ बुढी बुढी आमाहरू कुरा गर्दा हामीले त बाबु चाडबाडमा मात्रै भात खान्थ्यो अनि यस्तरी प्रसाद त खानु पाइरहन्थ्यो क्या खानु दुःख थियो बेसकेरी मकै खाने ढिँडो खाने भात खाने भात पुगेको ढिँडो रुचेको ढिँडो चाहिँ जति खाए पनि भात त अड्कलेर यति पछि लास्टमा चाहिँ अलिकति भात खाने अलिकति भात अनि दुधमै घिउ कति खानु आमा दुधमै भयो भने प्रसाद त हुन्थ्यो है भैँसी पाल्नु भएको थियो कतिवटा थियो आमा भैँसी थियो तिन चारवटा थिए ए दुना नै तिन चारवटा दुध बेच्ने के कस्तो हुन्थ्यो अब त्यसरी दुध बेच्यो भने चाहिँ खालि मोच्ने र घिउ बेच्ने घिउ बेच्ने त्यो कति मानाको कति यहाँ बिक्थ्यो आमा त्यतिखेर घिउ त्यतिखेर बिर्सिसक्यो बिर्सिनु भाइ एक मोर माना एक सुका माना थियो त्यस्तै थियो अहिले त कति पर्छ अहिले त हजार रुपियाँ पर्छ बाह्र सय पर्छ बाह्र सय मानाको यस्तो भइसक्यो त्यो तपाईँको तपाईँ साइली भन्नुभयो यत्रो त्यति धेरै सन्तानले कतिको दुःख गर्नुभयो नि तपाईँहरूले सबैले मिलेर जम्मै दुःख अरे गाउँ अरे गाउँ यहाँ बसिन्जेल के अरे भाइहरू स्कुल गए ए भाइहरूले पढ्नु पाउनु मैले त कपुरी गाउँ थाहा छैन किन त्यतिखेर भाइहरूलाई पढ्ने तपाईँलाई पढ्न पाउनु भएन पाइन तपाईँलाई स्कुल जानु मन लागेको थिएन स्कुल जानु मन लागेको थिएन कहाँ जाने क्यार्ने कसरी थाहा थिएन उँधो गइरह घरतिर खालि मेला पार्छ कहाँ थियो नि आमा स्कुल यहीँ थियो यहीँ यहीँ त्यो स्कुल पहिलाकै आमा यो यहाँ भएको पहिल्यैको स्कुल यहीँ थियो यहाँ नि यो डाँडा नि घर थिएनन् जम्मा एउटा थाक खोला थकाली आएर उसको खर झुप्रो बनाएर बसेको थियो यो डाँडामा यो डाँडा यो बजार सिधै थिएन कहाँ भने केही थिएन चौर थियो त्यस्तो चौर थियो दुई तिनवटा झुप्रा थिए तपाईँको घर भएको थियो नि थिए भन्नाले सबै तिरपाठीकै घरहरू थिए अब कि अरूहरू थिए तिरपाठी घर त्यतिखेरका बुढाबुढी कस्ता हुन्थ्यो आमा कस्ता तपाईँले भोग्दाखेरि के तपाईँका बा आमाका उमेरका मान्छेहरू त्यतिखेरका ती मान्छेको बानी बेहोर कस्तो हुन्थ्यो आमा बानी बेहोर अब चुरोट खाने भुसा खाने चुरोट हुन्थ्यो आमा त्यतिखेर चुरोट त भुसा भुसा हुन्थ्यो चिलिममा राखेर यसरी तपाईँले नि खानुभयो आमा मैले खाइनँ छोरी मान्छेले खान्थे खाँदैन थिएँ बुढाहरूले मात्रै खान्थे अनि बानी बेहोरा कस्तो हुन्थ्यो नि अब त्यतिखेरको मान्छेको बानी बेहोरा कामैहरू नि क्यारे धेर नराम्रो मान्न मैले अहिलेका इमान्दारी मान्छे हुन्थ्यो कि हुन्छन् कि पहिलाका हुन्थे आमा पहिलाका है अहिलेका कस्तो हुन्छ अहिले उर्बौला छन् है अचेलकै तपाईँका जस्तै हाम्रो मेरो उमेरका यो बाबुको उमेरका मान्छेहरू देख्दा कस्तो लाग्छ आमा अहिलेका मान्छे बेहुलै छन् अर्का बेहुलै हुन् अर्का त्यस्तै यताउति यसो उसो केही थिएन छप्पन छप्पन थिएन थिएन दुःख गर्थे खान्थे खालि दुःखै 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 माटैको पर्ने माटैको पर्ने पैसा देख्न गाह्रै थियो त्यो माटोको परेर नि खाना नपुग्ने फेरि खाना पुग्थ्यो होइन तपाईँको पुग्यो नि फेरि कति कता नपुग्ने पनि हुन्थ्यो नि माटोको पर्दा नि हुन्थ्यो डायरमा जाने यसो उसो थिएन त्यतिखेर क्या आमा तपाईँको बेलामा सासु बुहारीको सम्बन्ध कस्तो हुन्थ्यो आमा बुहारीहरू सासुले बुहारीहरूलाई के गर्थे ओ भँडार काटेर जान्दिन थिए यस्ता भँडार हुन्थ्यो अब त्यो घुमाउने घर त्यहाँ उता जानु पाइँदैन किन आमा त्यो नपाउने कारण के थाहा म केटकेटी मान्छे
भन्नाले त्यो बुहारी मात्र जान्न पाउने हो कि अरू मान्छे पनि जान्न पाउने बुहारी जान्न पाउने चोर चाहिँ भनेर कुन अब पेटभरि खान्न पाउने त्यो पनि हुन्छ त अनि हेला सासूले बुहारीलाई हेला गर्ने एकदम हेप्ने कस्तो हुन्थ्यो अब त्यतिखेर त्यस्तो हुँदैन थियो यस्तो हुँदैन थियो कतिपय ठाउँमा त आमाहरूले एकदम कहाँ मेरो सासू यस्तो हुनुहुन्थ्यो मैले यस्तो दुःख पाएँ कि भन्नुहुन्छ क्या आमाहरूले यहाँ त्यस्तो थिएन त्यस्तो तपाईँले वरिपरि पनि देख्नु भएन त्यस्तो अरू कहाँ गएर क्या त्यस्तो देख्दै देख्नु कसैले हेपेको देखिन हुँदैन कामको धुनमा हिँड्यो कतै कसै कहाँ जाने होइन केही होइन यही घर आएर भात खाने भोग्लो लड्न पायो नि राइहाल्ने तपाईँको बिहा कति वर्ष गर्नुभएको आमा बाह्र वर्ष बाह्र वर्ष अनि तपाईँको त्यो बिहारको श्रीमान चाहिँ कति वर्ष आउनुहुन्थ्यो तिस वर्षका तिस वर्षको मान्छेसँग बाह्र वर्षको बिहा बिहा नि अनि बिहाएर छ महिना मरे छ महिनै अनि आउँछ अब सम्पत्ति थियो धेरै नै आज लिएर सासु माठन तयारीलाई छोरी दिएको एउटा छोरो र एउटी छोरी पाएको सासुले सासुले मैले आज लिएर यता आएँ आज लिएर छोरी कहाँ सासु गएँ यस्तो कमल केटलाई दिन्न भन्यो उहाँ अनि यसलाई अहिलेलाई के खाएर यो दिँदै काट्ने भनेर झगडा नै हरेको झगडाएर लिएर आएको सम्पत्ति अहिले के भन्ने खै माइतीले खाएँ ल्याएको सम्पत्ति पनि खाएँ म केटीकेटी तत्याएर जानिनँ के अरे तपाईँलाई अरूले कसैले तत्याएर दिएन तपाईँको बुवा आमा तपाईँको दाइ बुवा आमाले तत्याएर खाए अनि भाइहरूले खाए सकियो म त केही नै पाइनँ बुङ्गा बुङ्गै बुङ्गा बुङ्गी भनेपछि म त सुकुम्बा सरकार देखान पाइन कि पाइयो तर अर्को दिनलाई छ अहिले छैन त्यस्तो भयो अनि त्यो छ महिनापछि अर्को छ महिना बितेपछि अर्को बिहा गर्न मन लागेन चालिस वर्ष बिहाएर हेर्त आँदाले भुम्राएर अनि एउटी छोरी पाएँ तपाईँ चालिस वर्ष भएपछि बिहाएर कहाँ गर्नु भने पछि बिहा पछि अनि बजगाई त नि क्या ए पछि बजगाई चाहिँ गर्नुभयो ए त्यो तपाईँ अलिकति म पहिलेको कुराहरू चाहिँ त्यो दस त्यो बाह्र वर्ष बिहा चाहिँ कसले मागेर कसरी भयो आमा त्यतिखेर बिहा चाहिँ मागेरै बिहारेको बाजा बजाएर आमा बाजा बजाएर तपाईँको बिहा त राति गर्थे कि दिउँसो गर्थे आमा राति गर्थे तपाईँलाई कतिको याद छ त्यो बिहा गर्दाखेरिको बिहा याद अहिले छै छैन अरू त अब छोरीसित पैसा लिने चलन थियो तपाईँ बिहाएर दिने त्यो केटासित पैसा लिने तपाईँको बुवा आमाले कति लिएको थिएँ 500 लिएको भनेपछि 500 तपाईँलाई किनेका उनले किनेका मैले यस्तै एकजना बाले भन्नुभएको थियो 200 किनेको मेरो बुढी तोइका बाले एकजना तोइका बाले है 200 किनेको भन्नुभएको थियो क्या भनेपछि तपाईँ अलि महँगा पर्नुभएको छ 500 पर्यो अहिले त कति लाख भयो के कपडा लाउनु भएको थियो आमा त्यो बिहाको दिन त्यो बिहाको दिन फाइबर फाइबरको भनेको फाइबरको धोती चिफ्लो त्यस्तो धोती लगाएको अनि केमा चढेर आमा ल थियो तपाईँलाई उसमा डोला तपाईँ त रुँदै रुँदै जानुभयो होला त्यतिखेर क्या आमा कोही कोही ठाउँमा त यो बिहा गर्दाखेरि त्यो रुँदा पनि के के यस्तो सिलोक हालेर रुने त्यो त के चलन हुँदो रहेछ यहाँ त्यस्तो हुन्थ्यो हुँदैन त्यहाँ सिलोक हाल्थे है के हाल्थ्यो अलिअलि याद छ छैन बिर्सियो अलिकति के भन्थ्यो यसो भन्दैन नि मलाई जान्दिनँ बिर्सिएँ जम्मै तपाईँले भन्नुभएको थियो मैले भने हुँदा तपाईँलाई त सिलोक यसरी गर्नुपर्छ भने कसले सिकाएको थियो आमा यसरी सिलोक हाल्दै रुनुपर्छ भनेर सिलोक हाल्दै रुने कुरो होइन त्यस्तो केटीकेटी बेला के वास्तो हुन्थ्यो आमा बा भन्ने मात्रै आयो होला है आमा हो बा हो मात्रै अर्थ भएन यहाँ रमाइलो थियो कि त्यहाँ रमाइलो थियो ओहो त्यस्तो खाल्टो के रमाइलो हुन्थ्यो मेरो आमा जेठामासो बिहारेको हप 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 म त त्यो चौतारो हेर्दै रुँदै अरे के त्यो काउलेको नेट उताडा त्यो रुख देखे नि ठुलो रुख त्यो हेर्दै रुँदै बस्थे त्यो रुख देखेपछि माइतीलाई जलजलै सम्झने अनि बिहार्दा भोलिपल्ट दैलो पत्नी अनि के गर्नु आमा दैलो पोत्ने हो कसरी जा सिक्नु भएको थियो पहिल्यै पोत्न सिकेको थियो भन्नु पर्यो पोत्नु पर्छ भने सानो पोत्नु परेन होइन भन्नाले अब जान्दै नजानेर पोत्नु र यहाँ त तपाईँको दैलो पोत्ने खाले रहेछन् अब अहिलेको घरहरू त दैलो पोत्छ भनेर पाइन्न अहिले त पुस्छन् है मेरो पोत्ने खाले छ पोतेको त्यो छ महिना मात्रै भोगे पनि आमा त्यो घर कस्तो थियो त्यो बिहारिया घर चाहिँ तपाईँको सासु ससुरा कस्ता थिए को को थिए त्यहाँ ससुर मध्ये देखिन सासु मात्रै हुन् नन्नालाई बिहारेर दिइसकेका थिए बिहोर्न
त्यहाँ गएर पनि सासु भेट्न परेन कतिको त छ महिना छ कति माया पाउनु भयो आमा त्यो बिहार्दा वर्ष माइत भन्ने चलन थियो केही थाहा भएन बा चाहिँ कसरी बित्नुभयो छ महिनामै बालन खेल्न जान्थे बालन खेलेर आएर अनि म यहाँ थिएँ यहीँ थिएँ कि ऊ बिरामी बा कुर्नु जानुभएको म गएकै होइन केटीकेटी मरु के थाहा होइन बाह्र वर्ष है अहिले त बिस वर्ष छ केटकेटी हुन्छन् हो त अनि बा कुर्नु जानुभयो अनि अब यस्तो भयो भनेपछि अनि तपाईँलाई त तपाईँलाई त बुढो मरेको कि को मरेको पनि थाहा भएन होला होइन को अब त छ महिना छ केही थाहा भएन माया केही बसेन है कि अलि परिपक्व भएर छोरी भइसकेपछि छुट्टै माया लाग्थ्यो है हो त नि त्यसपछि तपाईँ यहाँ सम्पत्ति अब त्यो अलिअलि लिएर आउनुभयो त्यो सकेँ भन्नुभयो अनि दोस्रो बिहा कसरी गर्नुभयो आमा तपाईँले दोस्रो बिहा टुनमुना परियो कि जस्तो ला ए त्यो टुनामुना त्यसरी गर्ने चलन हुन्थ्यो आमा त्यस्तो हुन्थ्यो टुनमुना परे यस्तो ला मलाई त हुने भए त्यत्रो जमान हुँदाखेरि पहिल्यै हुन्थ्यो त्यसो टुनमा नपरेर म यस्तो भयो ए तपाईँ 40 वर्षकै हुनुहुन्थ्यो अनि त्यो पछाडिको बा चाहिँ कति वर्ष हुनुहुन्थ्यो नि तपाईँको बुढा थिए 60 वर्षका 60 वर्षकाले टुनमा लगाइदिएछन् दोस्रो बिहा चाहिँ कति समय कसरी कसरी बस्नु भयो कस्तो मिलमिलाप कस्तो भयो आमा दोस्रो बिहा त राम्रै भएको थियो जाँड खाने बाले त्यहाँदेखि त एउटा छोरो भएको छ नारायणगढ छ म नारायणगढ जान्छु भने अनि उता उतै तपाईँले पाएको छोरो होइन सौताले ए भने चाहिँ त्यो 200 रुपियाँ सौतामाथि जानुभएको ए सौतामाथि म कान्छी चाहिँ हुँ मेरै एउटी छोरी छ टाइगर टप दिएछु छोरीलाई अनि आज छोरी आउनुभयो आउनुभएन आएर यो त ठुलियाकातिर गई छ आएर भात खाएर अनि उँधो झरी छ छोराहरू छन् नि नातिहरू कतिवटा खान नि नाति दुईवटा खान जमान भयो खान यत्रै भयो खान 40 दोस्रो बिहा गरेको ठाउँ कहाँ हो आमा ए ढोङखल त्यो ठाउँ कस्तो थियो आमा त्यो दोस्रो बिहा गरेको ठाउँ त्यहाँ धेरै बसेँ म यहीँ आएर बसेँ 5-6 महिना बसेँ त्यति हो अनि बा यहीँ आउनुहुन्थ्यो औ यहीँ हुनुहुन्थ्यो छोरा कहाँ जान्छु भनेर छोरा कहाँ गएँ उतै उतै बिरामी भयो अनि हस्पिटल लामो गरेँ यहाँ आएकै हो चौरासी पुजानी गरिसके गरिसक्नुभयो है ए कहाँ यहीँ गर्नुभयो आमा उतै ढोङलातिर सौतासित मिसिएर सौता अहिले पनि हुनुहुन्छ छैन मरिन ए पहिले गर्नुभयो पहिले मिसिएर हरियो अब सौताका सन्तानहरू छ कतिको तपाईँको सम्बन्ध माया ममता कस्तो छ आमा सौता त सौता भन्ने जस्तै थिएन असाध्यै माया मान्थे यी बुढेसी होला यिनीलाई लेखेको लेखेको भन्थिन् खालि है कहिल्यै नराम्रो भएन दिदी बहिनी जस्तो दिदी बहिनी जस्तै भइयो मरे गएँ बरु बुढाको याद राम्रो होइन त्यो सौताको त्यति याद आउँछ तपाईँलाई है त्यस्तो आड भरोसा पाउनुभएको थियो तपाईँले अनि ती उनीहरूको सौताको सन्तानबाट कतिको खुसी हुनुहुन्छ नि उनीहरूले कस्तो गर्छन् नि अब यसो भत्कनला घर नबस् यहाँ आइज मैले घर बनाएको छु यहाँको पैसा लगाएर उता बनाएको छ नि क्या भैतालाई भन्छन् त्यति बुहारीहरू भर्खा जानु मन त आयो यो नरहरिन्जेल यहीँ बस्छु फेरि त्योभन्दा पनि तपाईँको हात खुट्टा चलेर पनि होला नि आमा हात खुट्टा चल्न छोडेपछि त अब जसरी जानु पर्यो क्या पर्यो हात खुट्टा चलिन्जेल पकाएर खान सकिन्छ नजाने अहिले के खानुहुन्छ आमा धेरै जस्तो पकाएर भातै हो 3 वर्ष धेरै नि है कति खानुहुन्छ धेरै खाइन्न थोरै थोरै खाइन्छ थोरै थोरै खानुहुन्छ धेरै रुच्दैन तपाईँले थाहा पाउँदा क्या आमा यो वरिपरि ठाउँ कस्तो थियो राम्रै थियो जति नि तपाईँले कहिल्यै सोच्नुभएको थियो अहिले यस्तरी यो बाटो देख्छु गाडी यहाँ मेरो घरको बाट गाडी हिँड्छन् यसरी बिजुली आउँछ भनेर कहिले सोच्नुभएको थियो आमा ठुलोबाहरूले भन्नुहुन्थ्यो तिमीहरूको देशमा बिजुली आउँछ बाटो आउँछ भनेर भन्नुहुन्थ्यो ठुलोबाले तपाईँको ठुलोबाले भन्नुहुन्थ्यो कहिले होला भनेको यी ठुलोबा मरेर जानुभयो यो नआउँदै उहाँले भन्ने मान्छेले धेरै पाउनुभयो पाउँदा होला तपाईँलाई अहिले देख्दा कस्तो लाग्छ नि अब मलाई अब रमाइलो लाग रमाइलो लाग किन बाटो बिजुली अब यस्तो रात दिन दक्रिया दक्रिया छन् जतिखेर नि राति दिन रमाइलो लाग फेरि यहाँबाट अन्त गएपछि मलाई रमाइलो लाग्दैन ए हो किन नि अब यहीँ बस्ने भयो आफूलाई बानी परेर बानी परियो यहीँ अब जन्म खाने यहीँ भयो अन्त जाँदा रमाइलो छ तपाईँको त सबै कुरा यहीँ भयो उता पनि 6 महिना मरेपछि आफै बस्नु भएन माइत बस्नुभएको दोहोरो बिहा गरेर नि म त जन्मेर यहाँ हँसी भएँ म गएकै छैन कतै
ती तपाईले देखेका तपाई जन्मेर अलि बुन्नी भएका यहाँका मान्छे र अहिलेका मान्छे देख्दा के फरक लाग्छ आमा? के फरक लाग्यो हो अब यस्तो जमाना आउनु छ, यस्तो हर्न पर्नु छ, दबाई नै अर्कै छ, खवाई नै अर्कै छ, सबै कुरा अर्को हुन्छ, बदली हुन्न त भन्ने त भएको कुरो नि अचम्म लाग्छ होला है। अझै अलि वर्ष बाँचेँ भने मैले के के देख्न पाउँछु भने जस्तो लाग्छ होइन? के लाग्दैन? लाउँछ अझै बाँच्न पनि कस्तो देखिन्छ होला भन् ठान्छ मन। होइन बाँच्न त स्वस्थ हुनुहुँदो रहेछ, धेरै बाँच्नुहुन्छ, अझै टाठी हुनुहुन्छ, अनुहार पनि उज्यालो छ आमाको। अहिले त यति राम्रै हुनुहुन्छ, तपाईँ पैसा त एकदम राम्रै हुनुहुन्थ्यो होला है आमा? राम्रै थियो भन्थे भन्दैन्थ्यो अरूले त कति राम्रै भनेर भन्थे। त्यही राम्रै देखेर त 60 वर्षको बुढाले मौनी लगाए त नि है? होला नि आफ्नो लेखन्तर होला नि, त्यो 40 वर्ष कि जानु पऱ्यो, 12 वर्ष कि वर्ष कसैले गाली गरेका थिए आमा 40 वर्ष किन गइस् भनेर भनेको थिएँ हो। अहिले त नाति देख्दाखेरि ओहो त्यस्तो र त भाग्य ठिकै गरेछ, अब गाली हेर्दिनँ भने त्यो गाली हेर्नु हुन्छ फेरि। अहिले चाहिँ ती केटा देख्छ थक परे त्यस्तो रचन्न भयो हिँडेर चाहिँ भन्छ। तपाईँको बुढा चाहिँ कतिको राम्रो हुनुहुन्थ्यो नि 60 वर्ष भए नि राम्रो थिए। त्यही बुढा पनि राम्रो देख्नु भयो, बुढाले बुढी पनि एकदम राम्री उजाली देख्नु भयो अनि जानुभयो। अहिलेका केटाकेटीहरूले नै लभ गर्छन् क्या आमा प्रायः सबैले, धेरै जसोको अब सबैको त होइन कि धेरै जसोको माया प्रेम गरेरै बिहा गर्छन् है। तपाईँले त्यो बेला पनि माया प्रेमै गयो, अब त जीवनी मोनी लायो भने पनि त माया प्रेमै होला नि आमा है। अनि क्या आमा मान्छे दुईचोटि बच्चा हुन्छ अरे क्या आमा, एउटा जन्मदा बच्चा हुन्छ अरे, एउटा बुढाबुढी भएपछि बच्चा हुन्छ अरे, तपाईँलाई त्यस्तो लाछै लाखेन? के हुन्छ आमा? केटीकेटी बेला आउँदो रहेछ जे पनि भोलि नि, जे पनि भोलि नि बिर्सिने क्या, सम्झन नहुने। यत्रो 80 वर्ष जिउनु भयो है, जीवन के रहेछ आमा? के राख्दैन, अब सकियो जिन्दगी सकियो भन्ठान्छु, बाँच्नु पऱ्यो सरकारले दिए खान पाइन त पाइँदैन। छोरीले त माया मान्नुहुन्छ नि? छोरीले माया माने साँप्रो काटेर दिएर भयो नि, उसको पनि केही छैन। अब त्यस्ता केटा खान तिनले अर्थन् भन्ने विचार लाग। यो घरमा एक्लै भन्नुहुन्छ यी कस्तो राम्रो कुरो छ पकाउने ठाउँ, एक्लै बस्दाखेरि क्या आमा के सोचेर बस्नुहुन्छ धेरै जसो समय? राम्रो निद्रे लाउँदा के पहिल्यैदेखिको सोच्थेँ नि। के सोच्नुहुन्छ मलाई सुनाइदिनु त, के सोच्नुहुन्छ अलिअलि? ओहो कसरी जिन्दगी बिताउने हो, यतिको भइसक्यो अब गर्ने हो कसरी, मरण कस्तो हुने हो, यस्तै एक्लै बसेर भन्छ त्यस्तै चिन्ता पर्छ, अर्थ पर्दैन। तपाईँको बेला गीत गाउने नाच्ने कति गर्नुभयो आमा? यहाँ माटो नि पुग्यो गीत गाउन रतेली गाउन तपाईँको पाला रतेली र अहिलेको रतेलीमा के फरक हुन्छ? ओहो अहिलेको दाउरा मार्तन गतिल छैन, म अहिलेको रतेली कसैको पनि सुन्न चाहन्छैन है। तपाईँको पालामा राम्रा एकदम राम्रा भाका थिए, मलाई अलिकति गाह्रो सुनाइदिनु सुनाइदिनु तपाईँले गाउने? अहिले त आउँदैन घाँटी बस्यो होइन, यस्तो राम्रो बोल्नु घाँटी बस्यो सुनाइदिनु नि मलाई आउँदैन। नाच्न कति नाच्नुहुन्छ नि? नाच्न त नाचेन बाबु, म घुम्दै घुमिनँ। तपाईँको पाला तिज कसरी मनाउँथे आमा? तिर्ने कति जातो लाउँथ्यो, अहिले खोइ अहिले छैन। किन त्यस्तो भयो आमा? अहिले किन त्यस्तो भयो कुनै? तपाईँले चलाउनुहुन्छ चलाउनुहुन्न मोबाइल? मोबाइल त चलाउँछु, आगो उठाउनु त्यति ए गर्न जान्नुहुन्छ जान्नु कसैलाई गर्नु पऱ्यो नि ल गरिदेऊ हान्दै भनेर बटन तिर्नु थियो अन्डा उठायो त भन्ने हो, म जान्दिनँ कबड्डीको नजाने गरी के जान्ने आयो तपाईँको नि दौ न हेलो काट्नु भएको तपाईँले उताको हो गरे नि उठ्ने उठाउने बिर्सि यस्तो उठेर उठेर होस् पाइन्न काटिन बुढीले भने। अब इच्छा के छ आमा तपाईँको? अब इच्छा केही छैन, सुख परान गएर कसैलाई गुमो सोर्न पऱ्यो त्यति हो, हात खुट्टा चल्दा चल्दै जानु पाएँ, अब अर्थ छैन फेरि बुझ्नु भने अनि आएन मैले त। फोन को कसले गर्छन् आमालाई? अरूले अर्कै छोरीले हो, छोरीले छोरीले हो छोरीले नातिहरूले हजुरआमा भनेर फोन गर्छ भेट्न कति आउँछ नातिहरू? म जान्छु अस्ति आउँ एक महिना। ए छोइ छोरी कहाँ गएर बस्नुभएको थियो? छोरी कहाँ को को हुनुहुन्छ? छोरी कहाँ ज्वाइँ जुडे केटा भए ज्वाइँ के गर्नुहुन्छ नि? ज्वाइँ वर्किङ काम गर्नु
सटर फिटर नि फलम त्यस्तै रहनुहुन्छ हुन्छ आमा आज माता तीर्थ औँसी दिन आमासँग भेट्न पाइयो आमासँग कुरा गर्न पाइयो तपाईँ खुसी हुनुहोस् सुखी हुनुहोस् हामीसँग कुरा गरिदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद आमा राम्रो होस् फलफला होस् दुःख नपरौँ सुख सुख जिन्दगी जाओस् बुढाबुढीका वचनहरू अमृत वाणी हुन्छन् अरे क्या आमा सबै लाग्छ अरे चौरासी पुजा अरे बुढी भए अहिले बिदा भएको छु है